हेलो नमस्ते सम्पूर्ण साथीहरुलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरु आज म तपाईलाई यो भिडियोमा दुबई ड्युटी फ्री सबको जब भ्याकन्सीको बारेमा डिटेल्समा जानकारी दिने कोसिस गर्नेछु यहाँ दुईवटा जब भ्याकन्सीहरु छ मैले टिकटकमा पनि एउटा सानो भिडियो चाहिँ अपलोड गरेको थिए तर त्यहाँ डिटेल्समा भिडियो थिएन त्यसैकारणले मैले तपाईलाई यो भिडियोमा चाहिँ पुरै डिटेल्समा जानकारी दिने कोसिस गर्नेछु अलिकति हल्ला छ म यहाँ बाहिर पनि बसेर भिडियो बनाइरहेको छु आवाज अलिकति डिस्टर्बेन्स आइरहेको छ अलि रोड छ गाडी चलिरहेको छ त्यही भएर आवाज अलिकति डिस्टर्ब भएको छ होला अलिकति एडजस्ट गरेर सुन्नु होला ड्युटी फ्री सबको जब भ्याकेन्सी छ दुईवटा भ्याकेन्सीहरू छ यसमा चाहिँ ग्राफिक डिजाइनरको जब भ्याकेन्सी छ अर्को चाहिँ एउटा सुपरभाइजर चाहिएको छ यो चाहिँ भिजुअल मर्सनटाइजिङको लागि म स्क्रिनमा पनि लेखिदिन्छु यसको स्पेलिङ होइन हेर्नु होला यो दुईवटा जब भ्याकेन्सीहरू छ तपाईँहरू ग्राफिक डिजाइनको चाहिँ नलेज तपाईँसँग छ काम सिक्नुभएको छ उहाँहरूको लागि एकदम राम्रो अवसर छ यहाँ युएभित्र हुने साथीहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ र युएभन्दा बाहिर रहेर पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ किनभने यो भ्याकेन्सी चाहिँ अनलाइनमा अप्लाई गर्ने भ्याकेन्सी हो तपाईँहरूले इमेल पनि गर्न सक्नुहुन्न उनीहरूले चाहिँ उनीहरूको जब पोर्टल थ्रु नै तपाईँहरूले यो जबको लागि यो भ्याकेन्सीहरू चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र उहाँहरूले आफ्नो सिभी अनि तपाईँको चाहिँ अरू डकुमेन्टहरू अनलाइन थ्रु नै एक्सेप्ट गर्नुहुन्छ म तपाईँलाई यो डिटेल्समा बताउनुभन्दा पहिला के भन्न चाहन्छु भने यो चाहिँ जुन वेबसाइट छ म यो भिडियोको ततिर डिस्क्रिप्सनमा राखिन्छु यो वेबसाइट चाहिँ दुबई ड्युटी फ्री सपको चाहिँ जेन्युन वेबसाइट हो तपाईँले यो वेबसाइटको लिङ्कलाई सेभ गरेर राख्नु होला र पछि तपाईँले यो भिडियो हेरिसकेपछि अथवा अरू अन्य दिनहरूमा पनि योभन्दा पछिको जब भ्याकेन्सीहरू त्यहाँ टाइम टु टाइम अपडेट भइरहेको हुन्छ हप्ता दिनमा दुई हप्तामा नयाँ नयाँ जब भ्याकेन्सीहरू आइरहेको हुन्छ त्यही भएर तपाईँले यो लिङ्कलाई सेभ गरेर राख्नुहोस् पछि पनि तपाईँले चेक गर्न सक्नुहुन्छ र तपाईँ आफै आएर पनि अप्लाई गर्न सक्नुहुन्छ मैले जस तपाईँको जानकारीको लागि मात्रै यो भनिरहेको छु मेरो यो भिडियोमा आएर हेरिराख्नुपर्छ भने पनि छैन कि छैन मैले यहाँ लिङ्क राखेको छु त्यो लिङ्कमा गएर तपाईँले टाइम टु टाइम हेरिराख्नु होला है त्यहाँ नयाँ नयाँ जब भ्याकेन्सीहरू आउँछ र त्यहाँ गएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ अब म तपाईँलाई यो जब भ्याकेन्सी जुन दुईवटा मैले बताएँ यो चाहिँ ग्राफिक डिजाइनरको र अर्को चाहिँ भिजुअल मर्सनटाइजिङको सुपरभाइजर त्यसरी मर्सनटाइजिङको चाहिँ छ भिजुअल मर्सनटाइजिङको अब यो जबको लागि कसरी अप्लाई गर्ने म त्यो तरिका तपाईँलाई यहाँ देखाउँछु तपाईँलाई तपाईँसँग ल्यापटप हुनु पर्दैन पिसी यस्तो केही चाहिँदैन तपाईँहरू आफ्नो मोबाइल फोनबाट पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ एकदम इजी छ तपाईँलाई धेरैभन्दा धेरै 5-7 मिनट यस्तै लाग्छ म तपाईँलाई अब त्यो वेबसाइटतिर लिएर जान्छु तपाईँहरूले पनि यो भिडियोको तर डिस्क्रिप्सनमा मैले त्यो वेबसाइटको लिङ्क राखेको छु त्यहाँ क्लिक गरेर त्यहाँसम्म पुग्न सक्नुहुन्छ अब म तपाईँलाई मेरो मोबाइलको स्क्रिनतर्फ लिएर जान्छु तपाईँले यो भिडियो हेरी तपाईँले आफूले पनि अप्लाई गर्नुहोला है त ल अब म तपाईँलाई मेरो मोबाइलको स्क्रिनतर्फ लिएर त्यो भिडियोको तलतिर भएको लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको यस्तो किसिमको लिङ्क खुल्छ यहाँ देख्न सक्नुहुन्छ असिस्टेन्ट सुपरभाइजर ग्राफिक डिजाइनको भनेर यो चाहिँ 27 मेसम्म यसको क्लोजिङ डेट छ त्यही भएर तपाईँहरू 27 मेभन्दा पहिला नै अप्लाई गर्नुहोला यो सबै जबहरूको एउटा डेडलाइन हुन्छ यो 27 मेभन्दा अगाडि नै तपाईँहरूले अप्लाई गर्नुहोला अप्लाई गर्नुभन्दा पहिला तपाईँले यहाँ यसलाई राम्रोसँग पढ्नुहोला यो जबको बारेमा तपाईँको काम के हुन्छ रेस्पोन्सिबिलिटी के हुन्छ यो सबै कुरालाई राम्रोसँग पढ्नुहोस् होइन म यो सबै कुरा यहाँ पढेर सुनाउन थालेँ भने भिडियो धेरै लामो हुन्छ त्यसैले तपाईँ आफैले सबै कुराहरू पढ्नुहोस् अनि यहाँ के रिक्वायरमेन्ट छ तपाईँसँग के हुनुपर्छ यहाँ सबै कुरा लेखेको छ यहाँ लेखेको छ यो इङ्ग्लिस स्पिकिङ र राइटिङ राम्रो हुनुपर्छ भनेर लेखेको छ यस्तै होइन नलेजहरूको बारेमा छ यो सबै कुराहरू तपाईँले बिस्तारै सबै कुरा हेर्दै गरेर राम्रोसँग पढ्नुहोस् यति पढिसकेपछि तपाईँको यहाँ एप्लिकेसन प्रोसेस भनेर लिएको छ यसलाई हेर्नुहोस् होइन के चाहिन्छ यहाँ तपाईँले एउटा पर्सनल डिटेल्स दिनु पर्ने हुन्छ फर्ममा तपाईँको एउटा के क्वेसन एन्सरहरू पनि हुन्छ त्यसको पनि दिनु पर्ने हुन्छ फर्ममा होइन यो सबै कुराहरू तपाईँले हेर्नुहोस् र लास्टमा एउटा सिभी एट्याच गरेर तपाईँले चाहिँ यो सिभी एट्याच गरेर तपाईँले सबमिट गर्नुपर्ने हुन्छ एउटा सिभी अनि एउटा पासपोर्ट साइजको फोटो अब यो सबै भइसकेपछि तपाईँले यहाँ त्यत्र अप्लाई बटनमा दबाउनुहोस् होइन यसरी अप्लाई बटनमा दबाइसकेपछि तपाईँको यहाँ युजर रजिस्ट्रेसन भनेर आउँछ अब तपाईँको यहाँ यो फर्स्ट टाइम हो दुबई यो ड्युटी फ्री सपको चाहिँ वेबसाइटमा होइन तपाईँसँग यहाँ कुनै पनि आइडी छैन तपाईँले यहाँ लगइन भनेर चाहिँ सोध्न सक्छ लगइन गर भनेर अब तपाईँले के गर्नुपर्छ भने यसलाई एक्सेप्ट गर्नुहोस् यहाँ मतलबतिर आइसकेपछि यो माथिको पेजबाट यहाँ माथि थियो यहाँ तल आइएमआई होइन एक्सेप्ट मेसेज क्लिक गर्नुहोस्
एक्सेप्टमा क्लिक गरिसकेपछि तपाईँको यहाँ हेर्नुहोस्, अब यहाँ आएपछि चाहिँ धेरैजना कन्फ्युजन हुन्छ है। यहाँ चाहिँ इमेल आइडी पासवर्ड भनेर सोध्दैछ, यो चाहिँ नयाँ युजरको लागि, हामी पहिला पनि यो जब घरको लागि अप्लाई गरेको छौँ भने चाहिँ त्यही तपाईँ थाहा भयो हुनुपर्छ युजर नेम र पासवर्ड होइन। अब तपाईँहरू नयाँ हुन्छ यो साइटमा, तपाईँले के गर्नुपर्छ भने आफ्नो इमेल आइडी हान्नुहोस्, यहाँ पासवर्ड हान्नुहोस्, अर्को पासवर्ड हानेर यो यहाँ टिक लगाएर तपाईँले यहाँ यसो क्याप्चा आउँछ होइन, यहाँ मोटरसाइकलमा छ, म मोटरसाइकलमा हान्छु यसरी यसरी यहाँ यसरी भेरिफाई गर्नुहोस्, यहाँ यहाँ टिक लगाएर आयो, त्यसरी यहाँ रेजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको एउटा फर्म खुल्नेछ है, फर्म खुल्नेछ। फर्ममा मैले भने जस्तै आफ्नो चाहिँ यो फर्ममा मागेको कुरा सबै कुरा भर्नुहोस्, तपाईँको नाम भयो, ठेगानाहरू भयो, के क्वेसनहरू हुन्छ त्यसलाई भर्नुहोस् र लास्टमा सिभी अपलोड गरेर सबमिट बटनमा यति गरेपछि तपाईँको यो जबको लागि अप्लाई हुन्छ। यही स्टेप गरेर तपाईँहरूले यो जबको लागि अप्लाई गर्न सक्नुहुन्छ है त। थ्याङ्क यू। साथीहरू, यिनै स्टेप फलो गरेर तपाईँहरूले यो जब भ्याकेन्सीको लागि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले कतिको बुझ्नुभयो, तपाईँहरूले आफैले पनि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले यो वेबसाइटको लिङ्क सेभ गरेर राख्नुहोला। तपाईँहरूले टाइम टु टाइम यसमा नयाँ नयाँ जब भ्याकेन्सीहरू अपडेट भइरहेको हुन्छ, तपाईँहरूले पछि आफैले आएर पनि चेक गर्न सक्नुहुन्छ। मेरो नै यो भिडियोमा हेर्नुपर्छ भन्ने छैन, तपाईँहरूले आफैले पनि अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले कुनै कुरा तपाईँ अहिलेसम्म कन्फ्युज हुन्छ, कुनै कुराहरू तपाईँले भन्न मन लागेको छ, कुनै कुराहरू चाहिँ मैले चाहिँ भन्न छुटाएको जस्तो लाग्छ भने तपाईँहरूले यो भिडियोको तलतिर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। म ढिलो छिटो सम्पूर्ण कमेन्टहरू पढ्ने गर्छु र त्यसको रिप्लाई पनि दिने गर्छु। ओके, थ्याङ्क यू सो मच साथीहरू, भिडियो हेरिदिनु भएकोमा र भिडियोलाई सक्दो सेयर गर्नुहोला। भिडियो तपाईँलाई जानकारीमूलक लागेको छ भने कृपया कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई अर्को भिडियोमा फेरि यस्तै कुनै जानकारीमूलक सामग्री लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।